जंगल जंगल सफारी जंगल जंगल सफारी ती हान्न सिक्ने के यस्तैमै हो दर्शन नमस्ते सबैजनालाई। सो आज फाइनली फेरि म चाहिँ राज्दै र म हामी घुम्न जाँदैछौँ होइन। सो हाम्रो साइकलको ट्र्याकको बाटो छ अरे होइन, साइकल ट्र्याक अनि जङ्गलतिर, अनि त्यतै जानुपर्ने हुन्छ हामी है सिधै लाएर। अनि यहाँ झोलामा पानी सानी सब कुरा लिएर आएको छु। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सम्पूर्णले एक लाइक चाहिँ हान्न नबिर्सिनु होला है त। सो जति नै जनाले हेरे पनि तपाईँहरू 10-20-30 जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले लाइक गरिदिनु होला है त। सो लाइकको कमी भइरहेछ है। सो भ्यूमा डजन्ट म्याटर, तपाईँहरूले जतिजना मान्छेले चाहिँ हेर्नुहुन्छ त्यतिजनाले लाइक गरिदिनु होला। सो त्यही नै भन्न चाहन्छु र म अगाडि हिँड्दैछु होइन। यहाँबाट यस्तो दामी मौसम छ आज होइन, क्लियर एकदम क्लियर छ। अनि तपाईँको चाहिँ लास्टै तातो छ क्या यहाँ होइन। अनि राजदाईलाई मैले तलतिर आउनु है नेपाल मार्केटतिर भनेर भनिसकेँ, अनि त्यसै आउँदै हुनुहुन्छ। च्याप पलाएर अहिले चाहिँ साइकल ट्र्याकमा हान्नुपर्ने हुन्छ गाइस है। सो अनि अरू कुरा चाहिँ यहाँ अस्ति नै म अहिले एकछिनमा भनिदिन्छु, यहाँ गाडीहरू देख्दा धेरै पाँ करायो होइन। सो अहिले पछि भनिदिन्छ है यो कुराहरू चाहिँ। हल्का बबाल भइरहेको छ होइन, मौसम चाहिँ बब्बाल मिठो छ है गाइस। यो चाहिँ हाम्रो यो लुलिस महलको तलपट्टि, हामीलाई सिधै तल जानुपर्ने रहेछ। म चाहिँ यस दाजुभाइ, म चाहिँ फाइनल्ली हाम्रो मेगाजिन नेपाली किराना पसलनिर आएको छ होइन। दाइलाई वेट गर्नुपर्ने भयो, यहाँ दाइ चाहिँ आइपुग्नु भएको छैन। सो मैले चाहिँ यहाँ साइकल यहाँ स्ट्यान्ड च्यापलाएर राखेको थिएँ, बुटामा मिलाएर होइन। अनि एकछिनमा बस्ने हो, एकछिन कुर्ने हो, बुढासँग हावा छैन अरे बुढोको होइन। मेरो पम्पले चाहिँ मिल्दै मिल्दैन क्या उनीहरूको, किनभने मेरो ठुलो खालको छ यस्तो होइन, उसको चाहिँ अलि उहाँको चाहिँ यो सानो हो के, यो बल्ब छ नि यो चाहिँ मेरो हल्का ठुलो छ, अनि दाइको चाहिँ सानो रहेछ क्या। अनि सो त्यही भएर चाहिँ मेरो पम्पले मिल्दैन अरे, नमिल्ने रहेछ होइन। मैले त पम्प त बोकेर आएको छु तर मलाई चाहिँ मिल्दो रहेछ होइन, दाइको चाहिँ नमिल्दो रहेछ कि गाई चाहिँ। सो त्यही भएर झ्याबो होइन, हल्का गर्मी भएछ यस्तो नमिलेको पछाडि यो झोला है ओभर गर्मी भयो नि त। मैले पानी सानी बोकेको छ, पानी महँगो पर्छ होइन, आफूले जहाँ पाएँ त्यही, अहिले पसल ससल पाएन भने अनि झ्या हुन्छ नि त। त्यहाँ जङ्गलमा गएर यसो राइड गरेर आउनु पऱ्यो दुई दाजुभाइ छुट्टीको बेलामा होइन। अब एक हप्तापछि फेरि फुल्ली दुई दिन बिदा हुन्छ हाम्रो, अनि त्यो बेलामा चाहिँ इन्जोय गर्नुपर्छ। सो लभ यु गाइस, सु सु अब दाइ आएपछि ट्याक्क सामान किनिदिन्छु होइन, चाउचाउ बिस्कुट के किन्ने हो, च्याप्पा लाएर अनि दुई दाजुभाइ उता हिँडिन्छ। सो सबैजनाले इन्जोय गर्नु होला सब हेरेर है त, भिडियो हेरेर ल। यस दाजुभाइहरू, फाइनली हामी चाहिँ जङ्गलमा आइपुगिसक्यो होइन, राजदाई र म। राजदाई साइकल उता पछाडि राखेको छ। अब हामीलाई यस्तो खतरा जङ्गल छ होइन, बाघ भालु चितुवा सितुवा सब आउन सक्छ, हामी चाहिँ कोहीसँग डराउन्न, भाग्ने हो फेरि च्याप्पा लाएर साइकल चलाएर भाग्ने हो। हाम्रो राइड यहाँबाट सुरु हुन्छ, आज चाहिँ यहाँको जङ्गल सफारी गर्नु पऱ्यो होइन। सो सियो अब क्यामेराको फुटेज हेर्न अब है त ल। हाम्रो राइड सुरु हुन्छ है यहाँबाट है, जताबाट गयो नि हुन्छ दाइ ल। ए जता ततै हो के, मिठो मिठो राम रहेछ नि त, सही हो सही। जङ्गल जङ्गल सफारी जङ्गल जङ्गल सफारी
मिठो आयो रहेछ ला कहीँ हिलो रहेछ जाम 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 जत्ता जाम यो ओ मिठो रहेछ त्यहाँ यार मिठो भयो त्यहाँ जाउँ हा ए आ यार मिठो मिठो हाट्यो ठिकै बना रहेछ हाँ हाय कता निस्क्यो से भयो त उहिले ओ किरा किराले हाने यहाँ आँखा बिस्तार दै हा ए हो र होइन मैले अन गरेको थिएँ कति राम्रो बाटो हो खै म अगाडि हिँड्दा हेर्न कस्तो मिठो बाटो के उहिहाल्न सिक्ने के यस्तैमै हो मिठो भा जङ्गलको राइडमा मिठो हुन्छ नि मिठो मेरो साइकलको ब्रेक छोइरहेछ सोललाई चाहिँ हल्का मिलाउनु पर्ने हुन्छ होइन हुलै आए हु बच्चाहरू आउनु यता हेलो कति धेरैजना बच्चा मिठो मिठो ल मलाई छोडेर वान वो होला एउटा होला रहेछ नि त हेलो हेलो चाओ एउटा मात्रै सकोला रहेछ कि दाइ बुढा उताबाट गयो क्या ए आउनु आउनु मिठो हुने छ उहिले हान्नु त खोइ त्यस्तो भित्रबाट जानुपर्ने आया ए यहाँ त ठुला रहेछ यार दाइ ठुल्ठुला पनि रहेछ कति ठुलो हो यहाँ फेरि रुख लोटेछ के बा के अरे हावाहुरीले यो चैत वैशाख हावाहुरीले यस्तो बनाएछ है ला कति धेरै हो के हल्का उताबाट जानुपर्ने होइन होइन मिस्टेक होइन यही बाटो ठिकै हो होइन उतापट्टिको साइडबाट हा अँ यार यहीँबाट हान्दिउँ क्या
अनि अहिले बाटो पाएन भने काट्ने बाटै हिँड्दैन ल ल ल तपाईँले भनिहाल्नु भयो हान्दे है त गोर्खे कुकुरी लरे कम्बरमा उहिले हान्देऊ म्या कसम जङ्गल जङ्गल हान्ने कि यसरी आँखै देखेन उहिले हालिदिएको आँखै देखेन त सायद मिठो उतापट्टि खोल्छ रहेछ क्या पानी सानी थु कता हो ओ मैला गट ओ मैला गट हाँ हो र ओ हे मिठो रहेछ ल यहाँ फेरि जङ्गल पस्छ है अच्छा कता एमटिबी पार्क जाउँ जाउँ हानिदिने गम्बै चल्दिने गम्बै हेलो रोड बाइक किन किन कताबाट दाइ सिधै अलि भित्रबाट जाने होइन सिधै जाने है धेरै कुद्न भने लास्टै थकै लाग्यो म त कस बुढो त क्या कुदिरहेको थियो घरतिर पाउनु न भित्रबाट अलि भित्रबाट हिँड्नु मिस मिल्छ होला के बिस्तारो आएको छ त थका लाग्यो अलि थकै लाग्यो दाइ क्या नि कहिले कहिले घरिघरि उहिले हान्नुपर्छ त्यही भएर इनर्जी जमाएर राखेको को नकुदिकन होइन कस्तो छ यसो कमेन्ट गरौँ है गाइस राम्रोसँग फुटेजहरू देख्न पाइएन भने पनि केही छैन जस्तो देखेको छ त्यस्तै हेरेर चाहिँ तपाईँ भने है यस्तो जङ्गलमा आएको छु होइन त्यही दाजुभाइ अब नेपालकै जस्तो त्यो ठुल्ठुलो ऱ्याम त कहाँबाट हुन्छ त होइन डाउनहिल साउनहिल त्यस्तो हुँदैन नि त जे होइन जोस् रमाइलो रहेछ यहाँ यो ठाउँमा उहिले त फेरि हान्नुपर्ने होला हाँ दाइ राज दाइ उहिले हान्नु भयो तपाईँ अगाडि हान्नु क्या तपाईँ होइन होइन तपाईँ हान्नु भने हेलो सानो आ रहेछ मैले त्योहरू छोडिदिएँ क्या नत्र मिठो साइकलमै ठिक छ नि दाइ आऊ
यो बाटो चाहिँ तालतिर पुग्छ गाइस, सानो ताल छ रे तालतिर हैन। सो यो पानी चाहिँ त्यही तालबाट आको, तिमी म चाहिँ खाइर आएछ, एनर्जी कलेक्ट गर्न पर्यो म त। म चाहिँ उहिली हान्नलाई ठिक्क भएर बस्नुपर्छ। उहिले हानेर देखाउनु पर्छ तिनीहरू। ए अघि भाइ हेलो ब्रदर कम अन, ओइ धन ओइ मिठो साह्रै मिठो। फुटेज कस्तो आयो यार, पावर कलेक्सन, हु पावर कलेक्सन दाइ है खोकी लायो। को आयो यार पछाडिबाट, हु पार छोड्नु है दाइ, जाम जाम आऊ, थकल आयो पावर कलेक्सन, हु दामी रहेछ यो जङ्गलमा, मिठो झिल पाराले होइन। सही हो सही हो, कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु है। विली त पप्पा हानिदिन्छु मैले यता राज्दै कुद्न पर्यो, कुदाम कुदाम अलि चाँडो आउनु, थोकै लायो ला यार। ओ यार तपाईँले सही कुरो भन्नु, पानी तिर्खु ला हिँडे, तर एक दिन भएर लाग्छ है तिमी सरबाट यहाँ हिँडेर आयो भने त, यहाँ एक दिन सिधै हो त्यही भएर सबै बरु घरै बस्ने होइन ब्लग हेर्ने, फुल इन्जोय फुल इन्जोय हो क्या, ब्लगबाट त फुल हानिरहेको छ त, फुल हो फुल हो नि फुल हान्दा छ मैले, बच्चा रहेछ यार ऊ त्यहाँ ऊ यहाँ क्या बच्चा कराएर आयो, ऊ
यो डुलोमा आयो के बच्चा ऊ हरिया हरिया चाओ बोल आम जान दे मच्छर लागेको दिन त फुटे जाने अब हिँडौँ घुमाउने घर पोख रोमानिया दाइ दा आउनु यो चाहिँ ताल है त के ताल हो दाइ यो तालको नाम परेवाहरू बसिरहेछ सय हामी चाहिँ उतापट्टि जान्छौँ होइन यहाँ धेरै मान्छेहरू रहेछ मैले गोप्रोबाट फुटेज लिएको गोप्रोमा चाहिँ अघिदेखि अन रहेछ कि अनि लास्टै तातिरहेछ होइन सो गाइज स्थिति नै त यो जुन छ नि यो ताल दाइ यो होइन यिनीहरूले मिठो गरेर यो सबै के यो पहिल्यैदेखि सफा गरेर होइन यो झारहरू उम्रेको सबै निकालेर होइन यहाँ यो अलिकति घुम्ने ठाउँ यो पर्यटन क्षेत्र बनाउनु चाहिँ दामी हुन्थ्यो कि त्यति टाढो पनि छैन नि त हो कि नै यो मिठो हुन्थ्यो नि त जस्तै लेक साइडको जस्तै यता यता सबै दामी हुन्छ दामी हुन्छ कि यो यस्तो लामो रहेछ होइन यो त ठुलो छ नि त्यहाँ ठुलो रहेछ त नि उतै रहेछ हामी त बिचमै छौँ नि त झार उम्रे त हो क्या यो छ हिजा यो मिसाएर खान्छौँ ए पानी पनि निकाल्छ नि भाइ पानी छ त यहाँ पानी छ वाइवाई खान मिल्थ्यो तर के गर्ने त्यो के अरे राम्रो छैन प्रोडक्ट भनेर पुरा हल्ला चलिरहेछ नि नेपाल हो र त्यही भएर किन वाइवाई होइन यार बिचरा बिना चौधरीलाई उयो गर्न लाग्यो होला अनि तिम्रो ल्याबमा त्यो भएको कुरा त्यो हुन्छ त ल्याबमा तिम्रो अनि त्यो क्यान्सर हुन्छ अरे त्यो धेरै युज गऱ्यो भने अनि कहाँ खान्छ त किन अझै नमटो धेरै हालेको थियो क्या हाल्दिनँ चौधरी सिधै यहाँ मिठो बना आमा खोल्नै सक्दैन आमा यो त कसरी खोल्ने यहाँ यतापट्टिबाट होला नि त बेजत हुनु यो अस्तिको जस्तो खोल्नु न त यो त यही त भारत खोल्दैन ल यहाँ सामान म यहाँ यसलाई ट्राई गर्छु ल अब यो युरोपको त्यही भएर नि ल युरोपको भएर होला नि त दाइ यो नफुटेको है होला ट्याक्कै भाइ भाइलाई चाहिँ छिकिरहेको छ अति भवन हुन्थ्यो यसले त कस्तो दामी हुँदो रहेछ दाइ भाइ यसले पकासिङ यसलाई मात्र के ल खाऊँ है अब भुजा यहाँ मिसाउँ के हो मिठो खाने भन्दा भुइँमा धार्ने गर्छ नि त्यसो गर्ने अन्नाले अन्न चरा खाने काम गर्नु हुँदैन खाने कुरा माया गर्नुपर्छ के हो यो त चरा आयो क्या मिसाइदियो ल भाइ मिसाइदिनु न त आम्मा कत्र भइहाल्छ त आम्बो के होला यार हात हालम हालम जस्तो भयो क्या ओहो ठिकै आएन कस्तो छ लास्टै पिरो यो त पिरो छ नि भुजा खानु पर्छ ठिक हुन्छ घाम लागिरहेको छ है बन्दिर पनि दामी हुन्छ है भाइ जङ्गलतिर दामी छ दाइ यो झन् दामी अति बबाल छ कि इन्टरनेसनल अहिले यो चलिरहेको सिधै पोर्चुगल हो नि हो र सिधै पोर्चुगल हुन्छ हुन्छ कि मलाई त अगाडि मलाई
गाईको गफ नकमा फालेर कता हो त ए यो पनि खस्यो त के छ लगाए अघिको बाटोमै ठाकै आइपुग्यो होइन सो त्यही नै हो अब इन्जोय गर्नुभयो होला जो जो नयाँ हुनुहुन्छ यसो सब्सक्राइब गरिदिनु आजको लागि चाहिँ यति नै होला भन्दै जय नेपाल बाई बाई लभ यू गाइज़।